चीनमा एक महिला शिक्षकलाई मृत्युदण्ड दिएको छ। महिला शिक्षिकाले आफ्ना 25 विद्यार्थीलाई विष खुवाएको र जसमध्ये एक बालकको मृत्यु भएको आरोपमा उनलाई फाँसी दिएको हो। 24 बालबालिकाको अवस्था नाजुक भएको थियो। यस घटनामा दोषी ठहरिएपछि ती बालवाडी शिक्षिकालाई गत शुक्रबार फाँसी दिएको हो। चीनको हेनान प्रान्तको यो घटना 4 वर्ष पुरानोको हो, जब एक शिक्षिकाले यो घृणित घटना घटाएकी थिइन्। चिनिया सञ्चार माध्यमका अनुसार विषाक्त खाएका बालबालिका उपचारपछि निको भए पनि एक बालकको अवस्था भने निरन्तर बिग्रदै गएपछि 10 महिनाको उपचारपछि उनको मृत्यु भएको थियो। यसअघि महिला शिक्षिकाले पनि श्रीमानलाई विष खुवाएर घाइते बनाएकी थिइन्। यद्यपि शिक्षिकाले यो सबै किन गरिन् भन्ने खुल्न सकेको छैन।